कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र राष्ट्रिय व्यक्तित्व हास्य व्यङ्ग्यकार मदन कृष्णज्यू, राजाराम पौडेलज्यू र विजय चालिसेज्यू र भैरव अर्याल गुठीका सदस्यज्यूहरू, सदस्य सचिवज्यूहरू र साहित्य प्रेमी, हास्य व्यङ्ग्य प्रेमी, राष्ट्र प्रेमी, सामुन्नेमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, साहित्यकारहरू सबैमा मेरो हार्दिक हार्दिक अभिवादन छ। म प्रोफेसर रामकुमार पाण्डे भूगोल शास्त्रका प्राध्यापक हुनुहुन्छ, त म पनि विश्वविद्यालयमा पढाउने एउटा टिचरको हैसियतले उहाँको र मेरो अलि आत्मीय घनिष्ठ सम्बन्ध छ र उहाँ विदेश उड्न लाग्नुभयो। यस्तो यस्तो छ ढुङ्गानाजी, तपाईँले गएर त्यो पुरस्कार लिदिनु पर्यो भन्नुभयो। म यहाँ उपस्थित भएको छु हजुरहरू समक्ष। यो एउटा यस्तो सौभाग्य र संयोगको कुरा भयो। भैरव अर्याल पुरस्कार गुठी जस्तो पवित्र संस्था र हास्य व्यङ्ग्यमा एउटा ख्याति प्राप्त राष्ट्रिय व्यक्तित्व प्राध्यापक रामकुमार पाण्डेको पुरस्कार एउटा संयोजकको जस्तो भूमिका खेल्नको लागि म उपस्थित हुनु पनि मेरो एउटा यो के भने साहित्यिक सौभाग्य जस्तो मलाई अनुभव भइरहेको छ। यो गरिमामय सभामा प्राध्यापक रामकुमार पाण्डेले हास्य व्यङ्ग्य जुन लेख्नुभयो, त्यो हास्य व्यङ्ग्य विधा नेपाली साहित्यमा कसरी सुरु भएको थियो र भैरव अर्याल, केशवराज पिँडाली, रामकुमार पाण्डे जस्ता विशिष्ट व्यक्तित्वहरूको के भूमिका रह्यो हास्य व्यङ्ग्य विधामा भन्दा सर्वप्रथम नेपाली साहित्यको हास्य व्यङ्ग्य विधाको इतिहास पल्टाएर हेर्दा वेदनिधि शर्मा राँचीले जातीय रोगको अचूक औषधि भन्ने हास्य व्यङ्ग्य निबन्ध लेख्नु भएको रहेछ। त्यो जातीय रोगको अचूक औषधिमा पनि जातीयताका कुराहरू, सांस्कृतिक कुराहरू, सामाजिक विसङ्गतिका कुराहरू, सामाजिक कमजोर पक्षका विषयहरूलाई केही उहाँले त्यसमा सङ्केत गर्नुभएको रहेछ। त्यसरी यो परम्परा सुरु हुँदै आयो र खास गरी नेपाली साहित्यमा बिचको भागमा विधाको विधा निबन्धको रूपमा नआइकन विभिन्न कविताहरूमा हास्य व्यङ्ग्यहरू मिश्रित भएर आयो। कवितामा ती कविताहरूमा हास्य व्यङ्ग्य मिश्रित हुनेहरूमा लक्ष्मीप्रसाद देवकोटामा अनि त्यसपछि चाहिँ नि भीमनिधि तिवारी जस्ता विद्वत वर्गहरूमा, कविज्यूहरूमा यो चाहिँ हास्य व्यङ्ग्य विधा कवितामा मिश्रित भएर आएको देखा पर्दछ। खास गरी 1991 विक्रम सम्वत 1991 नेपाली साहित्य आधुनिकतातर्फ लागेको सन्दर्भमा हास्य व्यङ्ग्य विधा पनि निबन्धको रूपमा, गद्य निबन्धको रूपमा, टड्कारो रूपमा लेख्ने एउटा चाहिँ प्रथम श्रेय हास्य व्यङ्ग्यकार केशवराज पिँडालीज्यूलाई छ। केशवराज पिँडालीज्यू एउटा शिखर पुरुष हुनुहुन्छ र उहाँलाई एउटा ऐतिहासिक श्रेय छ। ऐतिहासिक श्रेय छ। उहाँका निबन्ध आफ्नो किसिमका आफ्नै मौलिकपनले भरिएका छन्। त्यसै सन्दर्भमा भैरव अर्याल म उहाँलाई आज यस मञ्चबाट श्रद्धाञ्जली दिँदै म उहाँप्रति अभिवादन, राष्ट्रिय अभिवादन व्यक्त गर्दछु र साहित्यिक अभिवादन पनि भैरव अर्याल प्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्दछु यसै मञ्चबाट। र अनि भैरव अर्यालज्यूले र केशवराज पिँडालीज्यू एक आपसमा सहयोगी पनि, प्रतिद्वन्दी पनि, हाम्रो मदन कृष्ण दाइ र हरिवंश जस्तो। उहाँले एउटा के त भने एउटा अभियान जुन सुरु गर्नु भइरहेको छ
एउटा राष्ट्रिय रूपमा। त्यस्तै केशवराज पिँडाली, भैरव अर्याल, यी कस्ता भनेदेखि हास्य व्यङ्ग्य विधाका हस्ती महान महारथीहरू दुईटै। त भैरव अर्यालज्यूले अघि विजय चालिसेज्यूले पनि भनिसक्नुभयो, हास्य व्यङ्ग्य सामान्य कुरामा होइन, उहाँले चाहिँ नि सामाजिक परिवेश दिएर सामाजिक विकृतिहरूमाथि व्यङ्ग्य गर्दै अनि त्यसपछि प्रशासनिक यन्त्रको थिचोमिचो, नेताहरूको थिचोमिचो, राजनीतिक विकृति, सामाजिक विकृति, विसङ्गति, अर्थाअभावले हाम्रो नेपाली समाज छटपटिएको जुन समाज थियो, त्यो समाजलाई चित्रण गर्दै व्यङ्ग्य गर्दै भैरव अर्यालज्यूले विस्तार गरिदिनु भयो। यति ठुलो विस्तार गरिदिनु भयो कि त्यो एउटा चाहिँ के त भने राजमार्गै बन्यो। नेपाली साहित्यमा हास्य व्यङ्ग्य विधालाई सुरुवात गर्ने केशवराज पिँडाली हुन्, तर त्यसलाई उस्तो राजमार्ग बनाएर विस्तार गरिदिने काम भैरव अर्यालज्यूले गरिदिनु भयो। भनिन्छ भैरव अर्यालज्यूले अङ्ग्रेजी साहित्यमा आइरहेको डिकेन्स र स्विफ्टका हास्य व्यङ्ग्यकारको दाँजोमा झन्डै उहाँ पुग्नु भएको छ। भैरव अर्यालज्यूले अन्तर्राष्ट्रियकरण पनि गर्नुभएको छ कि उहाँका निबन्ध हामीले हजुरहरू सबैले पढ्नु भएको पनि होला। त्यो निबन्ध महापुरुषको सङ्गत जयभोडी भन्ने, अनि त्यति नेता नम्बर 101 चन्द्रलोक कसको यस्ता विषय छानिदिनु भएको छ जसले गर्दा हाम्रो नेपाली समाजका समस्या त छँदैछन्, विसङ्गति र विकृति त छँदैछन्, राष्ट्रियकरणको साथसाथै अन्तर्राष्ट्रियकरण पनि गर्नुभएको छ। चन्द्रलोक कसकोमा त सबै तपाईँ रसियन अमेरिकनका नालीबेली समेत अन्तर्राष्ट्रियकरण गरेर व्यङ्ग्य यति रमाइलो व्यङ्ग्य गरिदिनु भएको छ। यसरी चाहिँ हास्य व्यङ्ग्यलाई विस्तार गरेर राजमार्ग बनाइदिनु भयो। त्यही राजमार्गमा प्राध्यापक रामकुमार पाण्डे पनि सँगसँगै हुनुहुन्छ। कतिपय केशवराज पिँडालीसँगका कुराहरू उहाँको मिल्छ, कतिपय भैरव अर्यालसँग उहाँका हास्य व्यङ्ग्यका विशेषताहरू मिल्दछन् र उहाँको आफ्नै मौलिकपन पनि छ। प्रोफेसर रामकुमार पाण्डे र मूलत भन्दाखेरि त्यतिखेर अरू पनि हास्य व्यङ्ग्यकारहरू हुनुहुन्छ। आज पुरस्कृत हुनुभएको, सम्मानित हुनुभएको प्राध्यापक रामकुमार पाण्डेले यी तीन मूर्ति केशवराज पिँडाली, भैरव अर्याल, रामकुमार पाण्डे अहिलेसम्म पनि लेख्दै हुनुहुन्छ। त्यो राजमार्गलाई अझै विस्तार पारिरहनु भएको छ। उहाँले नेपालीमा पनि लेख्नु भएको छ, अङ्ग्रेजीमा पनि लेख्नु भएको छ। रामकुमार पाण्डेले उहाँको अङ्ग्रेजी पनि निकै राम्रो भएको हुनाले उहाँले साहित्यलाई, यो नेपाली साहित्यलाई, खास गरी हास्य विधालाई पनि अङ्ग्रेजीमा पनि लेखिरहनु भएको छ। यसरी अहिले ज्वलन्त रूपमा प्रदीप्त ज्वाला, एउटा उज्जवल नक्षत्रको रूपमा नेपाली हास्य व्यङ्ग्य विधामा स्थापित व्यक्तित्व भनेको रामकुमार पाण्डे हो। अब हामी सामु भैरव अर्याल हुनुहुन्न। उहाँले जति योगदान गर्नुभयो त्यो राजमार्गलाई विस्तार गर्ने जिम्मेवारी रामकुमार पाण्डेलाई छ। अब उहाँहरूले गरेको यो साहित्यको जुन योगदान छ, त्यो योगदानबाटै प्रेरित भएर कैयौँ युवाहरू आएका छन्। म पनि उहाँको विद्यार्थी हुँ। भैरव अर्यालजीका किताब मैले पनि आइएबीमा पढेको हुँ। म पनि उहाँको चेला हो। केशवराज पिँडालीको हो, रामकुमार पाण्डेको पनि हो। रामकुमार पाण्डेको पनि मैले धेरै रचनाहरू, हास्य व्यङ्ग्यका विधाहरू पढेका छौँ। अब हामीलाई प्रेरणा हुन्छ, नयाँ पिँढीलाई पनि प्रेरणा हुन्छ। के त भने समाज सुधारको, देशको राजनीतिमा, प्रशासन यन्त्रमा, विकृतिमा, विसङ्गतिमा कस्तो हुने भन्दा एउटा के रहेछ भनेदेखि यो हास्य व्यङ्ग्य विधाको सिद्धान्तमा जे जस्तो छ त्यो यथार्थवादी चित्रण गर्ने हास्य व्यङ्ग्यकारहरूको
एउटा चाहिँ विशेषता हो। जे जस्तो छ समाजको यथार्थ चित्रण गर्ने, विकृति, विसङ्गति, आर्थिक अभाव इत्यादि जे जस्तो छ भनिसकेपछि त्यतिले जिम्मेवारी पुग्दैन। के भन्न खोज्या त? यथार्थ मात्रै भन्ने कि समाज कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने सन्देश पनि उहाँहरूले राख्नुपर्छ भन्ने हास्यव्यङ्ग्य विधाको सैद्धान्तिक मान्यतामा छ। त्यो मान्यता अनुसार पनि भैरव बरियालज्यूले रामकुमार पाण्डेज्यूहरूका निबन्धहरू हामी पढ्दाखेरि यथार्थ चित्रण गर्नुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ, मान्छेलाई हँसाउनुहुन्छ, सबै चिज गर्नुहुन्छ। फेरि गरिसकेपछि लास्टमा त्यहाँ भित्रभित्र के लुकेको छ भने ओहो यो त गलत भएछ भाइ, अब हाम्रो नेपाली समाज सुधार गर्नु पर्यो, नेपाली समाजको विकृति हटाउनु पर्यो, नेपाली समाज स्वच्छ र स्वस्थ बनाउन यस किसिमको गर्नुपर्छ भन्ने किसिमका सन्देशहरू पनि सलसलाएर निबन्धमा भएका छन्। रामकुमार पाण्डेकोमा पनि छ, भैरव बरियालज्यूकोमा पनि छ, केशवराज पिँडालीकोमा चाहिँ घटी र बढीको कुरा मात्रै हो। मूलत अब मैले आज उहाँको यो सैद्धान्तिक पक्ष अलिकति चर्चा गरे पनि रामकुमार पाण्डेज्यूसँगको चिनापर्ची मेरो प्राध्यापक क्षेत्रबाट मेरो आफ्नो भएको हो। मैले यहाँ एउटा लेख पनि ल्याएको छु, यो हजुरहरू समक्ष आइपुगेको छ कि छैन, नभए अहिले विजय चालिसे सरले भन्नुभएको छ यहाँ कि यो पत्रिकामा छापिन्छ। म मोटामोटी यसलाई छोटकरीमा हजुरहरू सामुक्ष यसो भन्छु। उहाँको घर जावलाखेल। उहाँ किशोरावस्थादेखि नै एसएलसी पढ्दा, हाई स्कुल पढ्दादेखि नै निबन्ध विधामा स्थान हासिल गर्ने, प्रथम श्रेणी ल्याउने र हास्य व्यङ्ग्यमा कलम चलाउने व्यक्तित्व विद्यार्थी जीवनदेखि नै हुनुहुन्थ्यो उहाँ। त्यसपछि उहाँले विभिन्न लाइब्रेरीहरू, अमेरिकन लाइब्रेरी, इन्डियन लाइब्रेरी सारातिर गएर यो हास्य व्यङ्ग्य विधा र नेपाली साहित्यका विधाहरू पढ्दै र सिक्दै प्रयोग गर्दै जानुभयो। यस्तो खालको इतिहास उहाँको छ। उहाँको पर्सनल व्यक्तित्व हेर्दा उहाँ अग्लो, श्यामवर्णको, हँसिलो, रसिलो, ठट्यौलो, त्यस्तो खालको व्यक्तित्व हामीले उहाँलाई हामी साथीभाइ युनिभर्सिटीमा पढाउँदाखेरि पनि त्यस्तो पाउँथ्यौँ र सुरुदेखि नै उहाँको व्यक्तित्व विद्यार्थी जीवनदेखि नै त्यस्तै रहेछ। अनि उहाँले पाटन हाई स्कुलमा पढ्नुभएछ र पाटन कलेजमै पढ्नुभयो। विश्वविद्यालयमा 29 सालमा उहाँ आएर 29 सालमा आएर उहाँ प्राध्यापक पदमा प्रमोसन हुनुभयो। प्राध्यापक हुनुभयो भूगोल शास्त्रको। एउटा विचित्रको कुरा के छ भने भूगोलको विद्वान नेपाली साहित्यमा, त्यसमा पनि नेपाली साहित्यमा पनि हास्य व्यङ्ग्य विधामा। हास्य व्यङ्ग्य त कस्तो भने देशलाई हँसाउने, देशलाई उज्यालो पार्ने एउटा विधा हो नि। कति रोएर र एउटा अन्धकारमा बस्ने भने हास्य व्यङ्ग्यले त के, हास्य व्यङ्ग्य विधाले त के हुनु पर्यो भने सबै देशलाई, सबै जनतालाई आफ्नो आफ्नो तरिकाले के गरिदिनु भयो भने हँसाउने भयो। हँसाउने, हँसिलो पार्ने, मुलुकलाई हँसाउने पार्ने एउटा शास्त्र हो त्यो विधा उहाँले समाउनु भयो र आफ्नो किसिमको योगदान दिनुभयो। र हास्य व्यङ्ग्य विधामा रामकुमार पाण्डेले धेरै किताबहरू लेख्नु भएको छ। ख्याल ख्याल 2023 सालमा कौवा प्रकाशनले निकाल्यो र यहाँ धेरै छ। अस्ट्रेलिया, इटाली, अन्तर्राष्ट्रियमा गएर उहाँले धेरै कामहरू गर्नुभएको छ। साथसाथै उहाँले हास्य व्यङ्ग्य, रामकुमार पाण्डेलाई हास्य व्यङ्ग्यमा साहित्यमा मात्र केन्द्रित गर्नु ठिक हुन्न, किनभने उहाँले त बौद्धिक क्षेत्रमा पनि धेरै काम गर्नुभयो, भूगोलको क्षेत्रमा गर्नुभयो, ललित कला क्षेत्रमा गर्नु, पेन्टिङमा पनि उहाँ उस्तै हुनुहुन्थ्यो। पेन्टिङमा, ललित कलामा पनि उहाँको धेरै ठुलो योगदान छ। साहित्यमा उहाँ नचिनिएको त नामै होइन, किनभने साहित्यमा त उहाँ खास गरी स्थापित भनेकै हास्य व्यङ्ग्य साहित्यमै हो। अरू समालोचनामा, अरू विधामा, काव्यमा भन्दा उहाँको विधा चाहिँ हास्य व्यङ्ग्य विधामै हो उहाँ स्थापित हुनुभएको। बाल साहित्यमा पनि काम गर्नुभयो। बाल साहित्यमा पनि उहाँले धेरै रचनाहरू, धेरै बाल साहित्यका कविताहरू लेख्नुभएको छ। अनि त्यसो हुँदाहुँदै किशोर साहित्य, जो एसएलसी पास गरेर बराली लिएका र चाहिँ पास हुन नसकेका 8-9 क्लास पढेका पनि विद्यार्थीहरूको मनस्थिति कस्तो हुँदो रहेछ, यिनीहरूलाई चाहिँ ठिक सही मार्गमा ल्याउन
किशोर साहित्य पनि उहाँले लेख्नु भएको छ, किताबहरू उहाँको छ। त्यसै भएर अर्को काव्यतर्फ पनि लेख्नुभयो, काव्यहरू पनि छन्, गीत कविता छन्, बाल कविता छन्। उहाँको यस्तो बहुमुखी व्यक्तित्व छ रामकुमार पाँडेको। अनि गजल लेख्नु भएको छ, हाइकु लेख्नु भएको छ। हाइकुमा त उहाँ सिद्धहस्तै हुनुहुन्छ। झन्डै झन्डै 1000 जति हाइकु। हाइकु भनेको जापानी शैलीको एउटा कविता हो। त्यो हाइकु पनि उहाँले लेखेका हाइकुहरू स्तरीय पनि छन् र उहाँ यो हाइकुबाट सम्मानित, जापानबाट अन्तर्राष्ट्रिय पुरस्कारले पनि उहाँ सम्मानित भइसक्नु भएको छ हाइकुमा। अनि त्यसपछि आधुनिक कविता मुक्तक लेख्नुभयो, सिजो। यो सबभन्दा पछाडि आएको दक्षिण कोरियाको एउटा साहित्यिक विधा हो। जस्तो जापानको हाइकु भने जस्तो दक्षिण कोरियाको एउटा सिजो कविता छ, झन्डै झन्डै हाइकु जस्तै छ। त्यो सिजो कविताको पनि अन्तर्राष्ट्रिय कार्यक्रममा गएर सिजो कविता सङ्ग्रह पनि निकाल्नु भएको छ उहाँले। अनि सिजो कविताबाट पुरस्कृत पनि हुनुभएको छ दक्षिण कोरियाबाट हाम्रो प्राध्यापक रामकुमार पाण्डेजी। म उहाँसँग अहिले नेपाली साहित्यमा, मेरो त विषय नेपाली साहित्य, भाषा साहित्यै हो। म नेपाली भाषा साहित्य पढाउँछु विश्वविद्यालयमा। उहाँसँग मेरो नजिक चाहिँ के छ भने यो आधुनिक कविता, सिजो र हास्य हाइकुमा, हाइकु कविता र सिजो कवितामा उहाँको र मेरो पटक पटक भेटघाट हुने, सरसल्लाह गर्ने, लेख्ने। कतिपय चिज म उहाँहरूलाई यसो सुझाव, म भन्दा त उहाँ अलि अग्रज नै हुनुहुन्छ, उहाँसँग म सिक्छु। कतिपय चिज मसँग सुझाव माग्नुहुन्छ, यस्तै भइरहेको छ। अनि त्यसपछि चाहिँ लोकवार्ताको पक्षमा कथाहरू पनि लेख्नु भएको छ उहाँले। कथा सङ्ग्रह पनि लेख्नु भएको छ, लघु कथा पनि लेख्नु भएको छ, बाल कथा पनि लेख्नु भएको छ र किशोर कथा यस्तै लेखेर अनावृत बाटो गर्नु भएको छ। संक्षेपमा भन्दा, संक्षेपमै धेरै समय पनि नलिउँ, समय पनि त्यस्तै छ। संक्षेपमा भन्दाखेरि प्रोफेसर रामकुमार पाँडे भूगोल शास्त्रका अन्तर्राष्ट्रिय विद्वान भएर पनि नेपाली साहित्यमा हास्य व्यङ्ग्य विधामा सिद्धहस्त कलम चलाउने एउटा हास्य व्यङ्ग्यकार, साहित्यकार हुन् र उनले नेपाली समाजका यस्तै विकृति, विसङ्गति, प्रशासन, अहिले खास गरी अन्तिममा अहिले तपाईँहरूसँग त्यहाँ जोगतन्त्र जिन्दाबाद भन्ने किताब आएको छ। हेर्नुहोस् त, त्यही जोगतन्त्र जिन्दाबाद भन्ने एउटा किताब छ। हेर्नुहोस्, यो जोगतन्त्र जिन्दाबाद भर्खरै यो अस्ति कार्तिकमा निस्केको उहाँको जोगतन्त्र जिन्दाबादमा उहाँले, म एउटा केही पनि भन्दिनँ, जोगतन्त्र जिन्दाबाद भन्नुभयो, हास्य व्यङ्ग्य लेख्दै जानुभयो र नाम दिनुभएको सुन्नुहोस्। नाम मात्रै भन्छु, मैले के भन्छु, विधाका हकमा अन्तर्जातीय विवाहका बारेमा, राष्ट्रिय पोसाकका हकका बारेमा यो विकृति आइरहेछ नि, अनि समान अधिकारका बारेमा, अनि लोकतन्त्र आसपासे, बाह्रमासे, दारी दारी कवि, रोगी बैरागी कवि, पारकोटे कवि, नरकटे कवि, सबैलाई प्राज्ञ बनाइने, प्राज्ञ छान्ने तरिका पनि राज्यको ठिक भएन भनेर व्यङ्ग्य गर्नुभएको छ। अनि त्यसपछि समावेशीमा नआएका हिजडा, अपुता, माझा, नपुंसक, बुढी कन्या, खोरन्डा सबैको प्रतिनिधित्व हर क्षेत्रमा गराइने, सकभर सबै कार्यालयमा यस प्रकारको नेतृत्व प्रदान गर्न प्रोत्साहन गरिनेछ भन्दै भन्दै अब के भन्नुभयो उहाँले, यो प्रदेशको विभाजनलाई खैराते प्रदेश, लुटान प्रदेश, खगराज प्रदेश, दिसे प्रदेश, ढेवा प्रदेश, चुम्बन प्रदेश, चम्बुवान प्रदेश, भाडा भरौटे प्रदेश, खुसकान प्रदेश भन्दै उहाँले चाहिँ के त भने यो राजनीतिले अहिलेको लोकतन्त्र आइसकेपछि लोकतन्त्रको सम्मान हामी सबैले गरेका छौँ, उहाँले पनि गर्नुभएको छ। गर्दा गर्दै पनि लोकतन्त्रभित्र पनि कस्तो त भने यस्ता खालका विकृतिहरू आउँछ। ती विकृतिहरूमाथि लोकतन्त्रको राजनीति मुलुकमा आएको छ, सबै एकै ठाउँमा छौँ हामी लोकतन्त्रमा, तर पनि विकृति र विसङ्गति भित्र फैलिएको छ। त्यो विकृति र विसङ्गति, राजनीतिक विकृति र विसङ्गति, अनि त्यसपछि प्रशासनिक विकृतिलाई व्यङ्ग्य उहाँले मजासँग यसरी वर्गीकरण गरेर लेखिदिनु भएको छ। अनि लास्टमा गएर उहाँले के भन्नुभयो भने जोगतन्त्र जिन्दाबाद किताबको नामबाट यहाँ धेरै सङ्ग्रह छ। यो एउटा मैले यसो प्रतिनिधिको रूपमा हजुरहरूलाई यसो जानकारी गराएको मात्रै हो कि अहिले पनि उहाँले कलम चलाइरहनु भएको छ।
अहिलेको स्थितिमा पनि चुप लाएर उहाँ बस्नुभएको छैन। अहिलेका पनि सामाजिक विकृति, विसङ्गति, अर्थाभाव, विदेशी दलाल जे जति छन् ती सबैमाथि यसमाथि व्यङ्ग्य छ। हजुरहरूले फुर्सदमा पढ्नुहोला। उहाँ जस्तो एउटा विशाल व्यक्तित्व विद्वानको लागि मैले अलिकति जति सकेँ अलिअलि यसो प्रकाश पार्न खोजेको मात्रै हुँ। हजुरहरूले फुर्सदमा पढ्नुहोला। अन्तिममा आज सम्मानित हुनुभएको प्राध्यापक रामकुमार पाण्डेलाई म यसै मञ्चबाट मेरो तर्फबाट म बधाई पनि व्यक्त गर्छु र उहाँ जस्तो व्यक्ति छानेर, उहाँ जस्तो व्यक्ति, राजाराम पौडेल जस्तो व्यक्तिलाई छानेर उचित सम्मान दिएर हजुरहरूले जुन पुरस्कार वितरण गर्नुभयो यो पनि एउटा ज्यादै महत्त्वपूर्ण घडी र महत्त्वपूर्ण काम हजुरहरूले यो भैरव गुठीले गरेको हुनाले म आयोजकलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै म चाहिँ के त भने राजाराम पौडेलज्यूलाई पनि म बधाई व्यक्त गर्छु र हाम्रो मदन कुशल दाईलाई पनि म शुभकामना व्यक्त गर्छु र यहाँ सबै उपस्थित हुने सबै विद्वत वर्गलाई, साहित्य प्रेमीहरूलाई म साहित्यिक अभिवादनका साथ मेरो आफ्नो छोटो मन्तव्य यहीँ समाप्त गर्छु। जय होस्, धन्यवाद। इमेल मार्फत प्राप्त भएको छ, म त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु सभापतिज्यूको आज्ञाले। भैरव पुरस्कारमा भट्याइएको भीषण भाषण। सबै उपस्थित हापसे अर्थात् हास्य व्यङ्ग्य पदार्थ सेवी महानुभावहरूमा हार्दिक अभिवादन। भगवानको वरदान स्वरूप प्राप्त अमृत रस हास्य रसबाट नै हामीले मानिसको जुनी बाँच्ने अवसर पाएका छौँ। हास्यको महिमा सबैले मुक्त कण्ठले गाउने गरेको सर्वविदित नै छ। मैले 2018 सालदेखि हास्य सिर्जनाको प्रयास गर्दै हाँसेर बाँचौँ, बाँचेर हाँसौँ भन्दै लागि परेको 55 वर्ष बितेछ, पत्तै भएन। 74 वर्षको उमेरमा आइपुग्दा यसबीच म लगभग 18 देशहरू घुमेँ र मैले देखेँ हाँसो यो विश्वबाट हराउँदै गएको छ। मान्छेहरूलाई हाँस्ने फुर्सद नै छैन। नेपाली नै हँसिला रसिला भएकाले हास्य हाम्रो देशमा अझ फस्टाउन सकेको छ। यसमा मेरा अग्रज केशवराज पिँडाली र भैरव अर्याललाई सम्झँदै श्रद्धा व्यक्त गर्दछु। उहाँहरू अग्रज भए पनि हामीमा समान मित्रता थियो। आज यिनै महारथी मध्येका भैरवको नामसँग जोडिँदा म थाकेको भए पनि नयाँ पालुवा चढेको अनुभव गर्दैछु र केही कृति अझै दिन सक्छु कि भन्ने उम्मेद राखेको छु। हास्य लेख्नु ठट्टा होइन, हास्य आधुनिक युगको राजा रस हो। यो पीडाबाट जन्मन्छ। मानवता, सुन्दरता र सौहार्दतालाई लिएर मान्छे बनाउने शास्त्र हास्य व्यङ्ग्य नै हो। यो सुधार सापेक्ष हुन्छ। सबैभन्दा माथि उठेर यसले शाश्वत चिन्तन गरी सजग गराउँछ। सफल हास्य त्यही हो जुन जसलाई लक्षित गरेर व्यङ्ग्य गरिएको हुन्छ र ऊ आफै हाँसेर आफ्नो चरित्र सुधारमा उद्धत रहन्छ। त्यसैले हास्य फोहोरबाट उठेर मान्छेलाई सौन्दर्य बोध यसरी गराउँछ जसरी कमल फुल्छ। यति महत्त्व र उपयोगी साहित्य क्षेत्र भए पनि मैले लेख्न सुरु गर्दा हास्य व्यङ्ग्य कुन चराको नाम हो मलाई अत्तो पत्तो थिएन। पहिलो लेख मेरो आफ्नो अनुभवको गथासो मात्र थियो। मैले आफू अग्लो भएपछि भोगेका कुराहरू जुन सक्कल अनुहार नक्कल दुरुस्त भने चाहिँ गरी लेखेँ त्यो नै मेरो पहिलो हास्य व्यङ्ग्य भएछ। म अग्लो भएँ। 2018 सालमा छापियो। स्कुलमा नै छँदा लेखेका हास्य व्यङ्ग्यको सङ्कलन ख्याल ख्याल 2023 सालमा पहिलो किताब निस्केको थियो। यसअघि कृष्ण प्रसाद चापागाईको रसबीर चमचम 2008, खै खै 2017 र काउकुती 2022 मा हास्य किताब आइसकेका थिए। मेरो लेख्ने रफ्तार त्यस बखत बढ्यो। यसको कारण आफै सम्बद्ध मायालु मनोरञ्जनात्मक पत्रिका 2021 सालमा निस्कन्थ्यो र त्यसमा स्तम्भकै रूपमा मेरो लेख 1 भन्दा बढी छापिन्थे। यसरी दोस्रो किताब खप्पर र सञ्चय छ गरी निस्कियो। मेरो पहिलो किताब ख्याल ख्याल जम्मा जम्मी 600 रुपैयाँमा 80 पृष्ठको 1000 प्रति निस्किएको थियो जुन 1 रुपैयाँ मूल्य राखिएको थियो। 2030 सम्ममा 56वटा पुस्तक निस्केकोमा कौवा प्रकाशनले अधिकांश छापेको थियो। यो कुनै पारिश्रमिक बिना सेवाको रूपमा ल्याइएको थियो।
त्यस बखतसम्ममा 9 जना यस क्षेत्रका व्यक्तिकै पहलमा सबै काम भएका थिए। यी 9 जनालाई नवग्रह भनिन्थ्यो। यसैको फलस्वरूप हास्य व्यङ्ग्यको पहिलो र अन्तिम प्रकाशन कौवा प्रकाशनको जन्म भयो र नेपालमा पहिलोपल्ट हास्य व्यङ्ग्य सम्मेलन राष्ट्रिय सभागृहमा सफल प्रस्तुति भएको थियो। 2030 को दशकमा जति गाई जात्राको अवसरमा हास्य पत्रिका निस्कन्थे, मेरो हातबाट लेखेका 75% भन्दा बढी हुन्थे। गाई जात्रा, गोरु जात्रा, रमिता, तमासा आदि शीर्षकमा मैले निकाल्थे। हुँदा हुँदा कलियुग पत्रिकाको अतिरिक्ताङ्क निस्कन्थ्यो र अङ्ग्रेजीमा पनि 2028 सालमा पहिलो र अन्तिम पटक निस्केको थियो। समाचारदेखि नक्कल छद्म नाममा बेनामी संवाददाताको आफ्नै ट्रेडमार्कमा लेखिन्थे। नेपालमा गाई जात्राको पहिलो विशेषाङ्क नयाँ समाज 2018 सालमा निस्केको र त्यो वर्ष नै छापिँदा आधा दिनमै सकिँदा पुनः नयाँ समाचार प्रेसमै बसेर पनि लेखिन्थ्यो। हकरले चिच्याएर समाचारको टाइटल भट्याउँदा पत्रिका तानातान हुन्थ्यो, रमाइलो थियो, उत्साहजनक थियो। समय धेरै बदलियो। समसामयिक नेपालमा हास्य व्यङ्ग्यको शाश्वत र कालजयी सिर्जना अत्यल्प रहेको छ। समसामयिक लेखन केरा जस्तो स्वादिलो लागे पनि त्यो समयमा कालो बन्ने, तर साहित्यिक ओजको लेखन स्याउ जस्तो रहने देखिन्छ। यस सन्दर्भमा मैले हास्य व्यङ्ग्य बुझ्न थालेपछि कमी हुन थाले। केही प्रयोगहरू, शैलीको विविधता र विषयको व्यापकता अँगालेर नवप्रतनीय प्रयास पनि गर्न कोसिस गरे। अहिले हास्य व्यङ्ग्य बाहिरी दुनियाँमा देखाउन सकिने भएको छ। मेरो साँगुरो घेरो बाटो जति गरे त्यसमा केही बाहिर आएका छन्, मेरो बारेमा केही लेखेका छन् र पछिल्लो समय डाक्टर यादव प्रसाद ढुङ्गानाले मेरो आकार प्रकार लेखिने काम गरेको सबै सामु देखिएकै छ। आजको समारोहमा हास्यप्रिय सबैलाई आजको नेपालको विकृतिलाई व्यङ्ग्यको बम बनाएर समाजमा सफाई गरेर सुन्दर देशमा हास्यको हलुवा चखाएर नेपालीलाई हृष्टपुष्ट पार्न आह्वान गर्दछु। हास्य व्यङ्ग्य सबैभन्दा माथि उठेर लेखियोस्, फराकिलो संसार देखियोस्। हाँसेर बाँचौँ, बाँचेर हाँसौँ। समारोहमा उपस्थित हुन नसके पनि मेरो मन यहाँहरू साथमा नै छ, साथमै रहनेछ। अन्त्यमा सम्झने नाम रामकुमार पाँडे, जावलाखेल, शान्तिचोक, मिति खुल्ला। धन्यवाद।